पुष्पकमल दाहाल प्रचण्डले किस्तीमा राखेर प्रधानमन्त्री पद अफर गरिराख्नु भएको छ। काङ्ग्रेस किन हच्किरहेको छ प्रधानमन्त्री पद लिनलाई? माओवादी केन्द्रले गरेको तत्कालको जुन समर्थन हो सरकार बनाउँदा माओवादी केन्द्रले त्यो समर्थन पनि फिर्ता लिएको छैन। समर्थन फिर्ता लिएपछि उहाँले चाहिँ नि विश्वासको मत लिनै पर्ने बाध्यता आउँछ। त्यो बाध्यकारी चाहिँ नि त्यो बाटोमा उहाँ जानै पर्छ। त्यसपछि बल्ल प्रधानमन्त्रीको पद खाली हुन्छ। प्रधानमन्त्रीको पदै खाली भएको छैन र अर्को कुरा प्रधानमन्त्री बन्नलाई संसदमा बहुमत चाहिन्छ। हामीसँग बहुमत छैन। माओवादी केन्द्र जोडेर पनि पुग्दैन। मधेसवादी दल अथवा चाहिँ समाजवादी जनता पार्टी विभक्त देखिन्छ। ओलीलाई समर्थन गर्ने कि काङ्ग्रेस माओवादीलाई समर्थन गर्ने भन्ने कुरामा एकमत देखिँदैन। अब यस्तो बेलामा चाहिँ नि कसैले प्रस्ताव गर्दैमा हतारिएर प्रधानमन्त्री हुन दौडिनु त भएन नि। खै त काङ्ग्रेसहरूले सरकार बनाउन सक्ने आधार तयार गरेको होइन। हाम्रो र माओवादी केन्द्रको दुईटा पार्टीको गठबन्धनले सरकार बन्दैन होइन। अविश्वासको प्रस्ताव ल्याउनका लागि पनि हामी एक्लै सक्दैनौँ। नेपाली काङ्ग्रेस एक्लै सक्दैन। 25% चाहिँ नि सांसद हामीसँग छैनन् होइन। 23% जति जसो लाग्छ मलाई हाम्रो सङ्ख्या। त्यसमाथि पनि 2 जना सांसदहरू निलम्बनमा हुनुहुन्छ। हामीले अविश्वासको प्रस्ताव ल्याउनकै लागि पनि अर्को दललाई गुहार्नुपर्छ होइन। र अविश्वासको प्रस्ताव पास गर्नलाई त हामीले कम्तीमा माओवादी केन्द्र र समाजवादी जनता पार्टी त गुहार्नै पर्छ होइन। कुराकानी परिपक्व नभइसकेको, खास गरी समाजवादी जनता दल तयार नभइसकेको, एक ढिक्का भएर चाहिँ नेपाली काङ्ग्रेसको पक्षमा यदि त्यो पार्टी उभिने हो भने होइन, नेपाली काङ्ग्रेसको सभापतिलाई तपाईँ अगाडि सर्नुहोस्, समाजवादी जनता पार्टी तयार छ समर्थन गर्नका लागि भन्ने हो भने चाहिँ अनि सभापति तात्नु होला होइन। नेपाली काङ्ग्रेस तात्ला, नभए चाहिँ अहिले तातेर चाहिँ नि त्यो सफल नहुने, परिणाममा नपुग्ने, तार्किक निष्कर्षमा पुर्याउन नसकिने कुरामा तात्ने किन? शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ भनेर रामचन्द्र पौडेलजीहरू रोक्नको लागि अनेक उपाय लगाइराख्नु भएको छ भन्ने आरोप पनि छ। कतिको सत्यता छ यो आरोपमा? अब मलाई त्यस्तो लाग्दैन। तपाईँले प्रश्न गर्नुभयो जस्तो शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नबाट रोक्ने कोसिस रामचन्द्र पौडेलले गरिराख्नु भएको छ भन्ने मलाई त्यस्तो लाग्दैन। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, नेपाली काङ्ग्रेस संसदको प्रमुख प्रतिपक्षी दल अर्थात् वेटिङ गभर्मेन्ट, तर पछिल्लो समय सत्ता समीकरणमा काङ्ग्रेसले अनिच्छा देखाएको हो कि भन्ने चर्चा पनि चलिरहेको छ। विशेष गरी प्रतिनिधि सभा पुनर्स्थापनापछि काङ्ग्रेसले आफ्नो भूमिकामा खरो नउत्रेको समेत आरोप लागिरहेको छ। आज हामी यही विषयमा छलफल गर्नेछौँ र यी विषयमा छलफल गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरे। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। नेपाली काङ्ग्रेसलाई पछिल्लो समय माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले किस्तीमा राखेर प्रधानमन्त्री पद अफर गरिराख्नु भएको छ। काङ्ग्रेस किन हच्किरहेको छ प्रधानमन्त्री पद लिनलाई? अब हेर्नुहोस्, यो प्रधानमन्त्री बन्ने भन्ने कुरा चाहिँ एउटा निश्चित संसदीय प्रक्रिया पुरा गरेर मात्रै त्यो सम्भव हुन्छ। अहिले संसदको पुनर्स्थापना भइसकेपछि अदालतको फैसलाबाट अब नेपाली राजनीतिमा एकपछि अर्को विडम्बना थपिँदै गएको छ। संसदको पुनर्स्थापना पछि चाहिँ प्रधानमन्त्रीले उहाँले चाहिँ वास्तवमा संसदीय परम्परालाई पछ्याउनु भएको भए त संसद विघटन गर्दै उहाँले रिजाइन गरिसक्नु पर्थ्यो, राजीनामा दिइसक्नु पर्थ्यो। अब उहाँले गर्नुभएको निर्णय अदालतले अस्वीकार गर्यो होइन, असंवैधानिक भन्यो र वैधानिक नैतिकताको प्रश्न पनि उठायो। त्यो नैतिक प्रश्न हो, त्यो राजनीतिक प्रश्न पनि हो भनेपछि त्यसपछि उहाँले चाहिँ संसद पुनर्स्थापना भइसकेपछि राजीनामा दिनु पर्थ्यो। अनि बल्ल नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ हुन्थ्यो। अब रह्यो प्रचण्डजीले हाम्रो पार्टी सभापतिलाई प्रधानमन्त्रीका लागि प्रस्ताव गरेको भन्ने कुरा, त्यसका निम्ति ग्राउन्ड तयार हुनु पर्यो सबभन्दा पहिला। त्यसका निम्ति प्रधानमन्त्रीजीले कसले चाहिँ तयार पारिदिनु पर्ने हो? प्रधानमन्त्रीजीले राजीनामा दिनुभएको छैन, प्रधानमन्त्रीको पद खाली पनि भएको छैन होइन। उहाँले चाहिँ नि उहाँको दल विभाजन भइसकेपछि संविधानको व्यवस्था अनुसार विश्वासको मत लिनुपर्ने, त्यो पनि उहाँले लिनुभएको छैन। र रह्यो अर्को कुरा, नेकपा चाहिँ नि माओवादी केन्द्रले गरेको तत्कालको जुन समर्थन हो सरकार बनाउँदा माओवादी केन्द्रले त्यो समर्थन पनि फिर्ता लिएको छैन। समर्थन फिर्ता लिएपछि उहाँले चाहिँ नि विश्वासको मत लिनै पर्ने बाध्यता आउँछ।
त्यो बाध्यकारी चाहिँ नि त्यो बाटोमा उहाँ जानैपर्छ। त्यसपछि बल्ल प्रधानमन्त्रीको पद खाली हुन्छ। प्रधानमन्त्रीको पदै खाली भएको छैन र अर्को कुरा प्रधानमन्त्री बन्नलाई संसदमा बहुमत चाहिन्छ। हामीसँग बहुमत छैन। माओवादी केन्द्र जोडेर पनि पुग्दैन। मधेसवादी दल अथवा चाहिँ समाजवादी जनता पार्टी विभक्त देखिन्छ। ओलीलाई समर्थन गर्ने कि काङ्ग्रेस माओवादीलाई समर्थन गर्ने भन्ने कुरामा एकमत देखिँदैन। अब यस्तो बेलामा चाहिँ नि कसैले प्रस्ताव गर्दैमा हतारिएर प्रधानमन्त्री हुन दौडिनु त भएन नि। त्यो सुझबुझपूर्ण हुँदैन, परिपक्व कदम हुँदैन त्यो। अनि हिजोको दिनमा प्रतिनिधि सभा पुनर्स्थापना भएपछि सबै समस्या समाधान हुन्छ भन्ने कङ्ग्रेसको पनि भनाइ थियो अन्य दल जस्तै। अहिले आएर फेरि नयाँ सत्ता समीकरण बनाउने विषय फेरि चल्यो कि नचलायो हुन्थ्यो, चलिसकेपछि फेरि निर्णय गर्न चाहिँ चुक्ने भने अलिकति यो त त्यति राम्रो कदम त देखिएन। विशेष गरी कङ्ग्रेसको जुन विगतको इतिहास छ, कङ्ग्रेस प्रजातान्त्रिक आन्दोलनहरूको नेतृत्व गरेको दल, संसदीय व्यवस्थाको हिमायती दल, यस्तो दलले संसदमा भएका यी अवस्थामा चुप्प लाएर बस्नु अलिकति के हो? पछिल्लो समय साँठगाँठै भयो। कुराकानी चलेको नै छ, चलिरहेकै छ। नेकपा माओवादीका अध्यक्षले हाम्रो प्रधानमन्त्रीसँग भेट्नुभएकै छ। चाहिँ समाजवादी जनता पार्टीका नेताहरूसँग पनि कुराकानी भइरहेकै छ। कतिपय मञ्चहरूमा हाम्रो पार्टीका नेताहरू उहाँहरूसँगै बसेको पनि हामीले देखाएको छौँ र विभिन्न भेटघाट छलफल नभएको भन्ने होइन। तर तपाईँले जसरी छलफल हुनुपर्थ्यो तीव्र गतिमा त्यो छलफल भएको देखिँदैन वास्तवमा। त्यसको कारण के हो भने चाहिँ प्रधानमन्त्रीजी आफूले गरेको कदम, चालेको कदम सही हो भनेर पुष्टि गर्न खोज्दै हुनुहुन्छ। त्यसका लागि उहाँले संसदलाई पङ्गु बनाउँदै हुनुहुन्छ। 6 पटक संसदको बैठक बस्यो। 6 पटक बस्दा 2 पटक संसदको बैठक ढिलो सुरु भयो, ढिलो चाहिँ नै हुने रहेछ भनेर हिँड्नुभएछ। 1 पटक संसदको बैठक सकिएपछि आउनु भएछ, जानाजानी, त्यो जानाजानी हो त्यो। र 3 पटक आउनु भएन 6 पटकको बैठकमा। यो कारण के हो भने यो संसदले काम गर्दैन भनेरै, काम गर्न सक्दैन भनेरै, होइन, संसद अब कामको रहेन भनेरै मैले विघटन गरे हुँ। त्यसैले यो संसदले चाहिँ प्रधानमन्त्री छान्ने कुरामा पनि चाहिँ उहाँ मार्ग प्रशस्त गर्नुहुन्न। किनभने एक प्रकारले राजनीतिज्ञको चाहिँ व्यक्तिगत क्यारियरमा, उसको व्यक्तित्वमा, उसको छविमा प्रश्न उठिसकेपछि, होइन, आफैले चाहिँ नि भङ्ग गरेको संसद चाहिँ नि फेरि बिउतेर आइसकेपछि, अदालतले नैतिकताको प्रश्न उठाइसकेपछि प्रधानमन्त्रीको रूपमा उहाँले सदनमा जाने आँट पनि छैन। उहाँलाई साँच्चै भन्ने हो भने सदनको सामना गर्ने आँट पनि छैन। उहाँले यही सदनमा चाहिँ नि उभिएर भन्नुभएको, रोस्टरमा उभिएर, अनि हामी सम्झिन्छौँ बाहिर हल्ला चल्न थालेको छ संसद विघटनको। प्रधानमन्त्रीले संसद विघटन गर्छ, प्रतिनिधि सभा भङ्ग गर्छ भन्ने हल्ला चल्न थालेको छ। तर म चाहिँ नि संसद भङ्ग गर्दिनँ, यो संसदको सामना गर्छु। संसदले मलाई प्रधानमन्त्री बनाइरहन चाहेन भने म छोड्छु भनेको होइन। अहिले चाहिँ नि उहाँले यत्रो घटना घटाएर, उहाँले घटाएको घटना हो यो, चाहिँ बिल्कुल प्रधानमन्त्रीको मनोगत चाहनाको चाहिँ परिणाम हो त्यो अस्तिको संसद विघटन। बाटै नभएको ठाउँमा जबरजस्ती उहाँले चाहिँ गरेर संसद विघटन गर्नुभयो। त्यसो भएको हुनाले चाहिँ एउटा ग्राउन्ड तयार भएन, होइन, प्रधानमन्त्रीजीले चाहिँ नि मार्ग प्रशस्त गर्नु भएन। अर्को चाहिँ प्रधानमन्त्रीको दल इतरका अरू दलहरूको चाहिँ अहिले एकमत भइसकेको छैन र प्रधानमन्त्रीकै दलमा पनि तपाईँको चाहिँ विभाजन चाहिँ छ। तर त्यो विभाजनले वैधानिकता अहिले पाएको अवस्था छैन। एमालेमै उहाँहरू फर्किनु भएको छ र पार्टी छुट्याएर अर्को बनाउनु पनि भएको छैन उहाँहरूले। त्यसैले यी सबै समस्याहरू छन्। त्यसैले अहिले हतार गरेर प्रतिपक्षले त तपाईँको दुईवटा कुरा खोज्छ नि त। एउटा चाहिँ नि सत्तारूढ दलमा विभाजन आयो, सत्तारूढ दल चाहिँ नि सरकारबाट बाहिरियो, अथवा चाहिँ नि जसले सरकार चलाइराखेको छ त्यो प्रधानमन्त्रीले राजीनामा दियो भने त सोझै विपक्षीले त प्रधानमन्त्रीको पदको दावा गरिहाल्छ नि, त्यो अधिकारकै कुरा हो। एक अर्को चाहिँ निर्वाचनको कुरा यदि हुन लाग्यो, होइन, अब चाहिँ एउटा प्रक्रियासम्मत रूपबाट, अस्तिको निर्वाचन प्रक्रियासम्मत थिएन, त्यो वैधानिक थिएन अस्तिको निर्वाचनको घोषणा। त्यसले हामीले त्यो असंवैधानिक भन्यौँ, अलोकतान्त्रिक भन्यौँ, अधिनायकवादतर्फको चाहिँ नि यात्रा भन्यौँ हामीले, होइन, निरङ्कुश कदम भन्यौँ हामीले। मेरो भनाइ नै के भने काङ्ग्रेस विरोध गर्न असाध्य सिपालु, तर प्रतिनिधि सभा भङ्ग गरिसकेपछि प्रधानमन्त्रीजीले बारम्बार सार्वजनिक फोरममा गएर के भन्नुभयो भने अन्य अवस्थामा म बाहेकको व्यक्तिले नयाँ सरकार बनाउन सक्ने अवस्थै थिएन, त्यसकारण पनि भङ्ग गरेको हुँ भन्नुभयो। र उहाँ त अहिले सत्य साबित भइराख्नु भएको छ। उहाँलाई मात्र किन दोष? खै त कङ्ग्रेसहरूले सरकार बनाउन सक्ने आधार तयार गरेको होइन। त्यो हेर्नुहोस्, तपाईँले यो कुरा तपाईँले उठाउनु भएको कुरा एउटा एङ्गलबाट हेर्दा ठिकै जस्तो देखिन्छ, होइन, तपाईँले भन्नुभएको कुरा। तर हामीले ग्राउन्ड रियालिटी, धरातलीय यथार्थलाई पनि हेर्नुपर्छ। हाम्रो र माओवादी केन्द्रको दुईवटा पार्टीको गठबन्धनले सरकार बन्दैन, होइन।
अविश्वासको प्रस्ताव ल्याउनका लागि पनि हामी एक्लै सक्दैनौँ, नेपाली कांग्रेस एक्लै सक्दैन। 25% चाहिँ सांसद हामीसँग छैनन् हैन, 23% जति जसो लाग्छ मलाई हाम्रो सङ्ख्या। त्यसमाथि पनि 2 जना सांसदहरू निलम्बनमा हुनुहुन्छ। हामीले अविश्वासको प्रस्ताव ल्याउनकै लागि पनि अर्को दललाई गुहार्नुपर्छ हैन। र अविश्वासको प्रस्ताव पास गर्नलाई त हामीले कम्तीमा माओवादी केन्द्र र समाजवादी जनता पार्टी त गुहार्नै पर्छ हैन। कुराकानी परिपक्व नभइसकेको, खास गरी समाजवादी जनता दल तयार नभइसकेको एक ढिक्का भएर चाहिँ नेपाली कांग्रेसको पक्षमा यदि त्यो पार्टी उभिने हो भने हैन, नेपाली कांग्रेसको सभापतिलाई तपाईँ अगाडि सर्नुहोस्, समाजवादी जनता पार्टी तयार छ समर्थन गर्नका लागि भन्ने हो भने चाहिँ अनि सभापति तात्नु होला हैन, नेपाली कांग्रेस तात्ला। नभए चाहिँ अहिले तातेर चाहिँ नि त्यो सफल नहुने, परिणाममा नपुग्ने, तार्किक निष्कर्षमा पुर्याउन नसकिने कुरामा तात्ने किन? होइन, नेपाली कांग्रेस परिणामसँग किन डराएको? तपाईँहरूले आफ्नो गर्नुपर्ने दायित्व किन पुरा गर्नुहुन्न? यदि प्रधानमन्त्रीजीको कदम असंवैधानिक थियो, यदि उहाँले छोड्नै पर्ने थियो भने यहाँहरू हटाउने प्रक्रियामा जानुहोस् न। असफल भए भोलि जनताले तपाईँहरूलाई मूल्याङ्कन गर्ला नि त। तपाईँ किन अरू दलको कदम कुरेर बस्नुहुन्छ? त्यसैले नै अब हाम्रो बैठक आज जारी छ। अहिले केन्द्रीय कार्यालयमा बैठक बसिरहेको छ। पार्टीको महाधिवेशनसँग सम्बन्धित केही विषयहरू त्यहाँ छलफल हुन्छन्, केही प्राविधिक विषयहरू, व्यावहारिक कठिनाइहरू, कतिपय जिल्लाका विवादका विषयहरू पनि छन् र सँगसँगै समसामयिक राजनीतिको पनि कुरा हुन्छ। संसदको पुनर्स्थापना पछि केन्द्रीय कार्यसमितिको बैठकमा छलफल भएको छैन। केन्द्रीय कार्यसमितिको बैठक बसेर अब कसरी नेपाली कांग्रेस अगाडि बढ्ने भन्ने हामीले छलफल गरेका छैनौँ। त्यसैले अब आजको बैठकमा चाहिँ पार्टीको आन्तरिक विषय र मुलुकको समसामयिक राजनीतिको कुरा चाहिँ छलफलमा आउँछ। र तपाईँले गर्नुभएको चाहिँ नि प्रश्न अथवा तपाईँले राख्नुभएको जिज्ञासा, नेपाली कांग्रेसले किन प्रधानमन्त्री हटाउने चाहिँ पहल कदमी लिएन, अग्रसरता देखाएन भन्ने विषयमा पनि छलफल हुन्छ आज। र हामीले छलफल गरेर एउटा टुङ्गोमा पुगेर अनि हामी चाहिँ जे कदम चाल्नुपर्ने हो चाल्छौँ। पछिल्लो समय संसद अधिवेशन अन्त्य गर्ने चर्चा पनि चलिरहेको छ। प्रधानमन्त्रीजीले अब हुन त आज एउटा मन्त्री परिषदको आकस्मिक बैठक बस्यो, त्यहाँ के निर्णय भइसकेको छ सबै बाहिर आएको छैन, केही नियुक्तिका कुरा बाहिर आएको छ। हठात रूपमा फेरि प्रतिनिधि सभाको मतलब संसद अधिवेशन अन्त्यको घोषणा पनि गरिदिनु होला भनेपछि कांग्रेसहरू चाहिँ उही छलफलमै बसिराख्ने, यो निरन्तरता पाइराख्ने सरकारले, अनि यहाँहरू फेरि विरोध गर्न पनि नछोड्ने, अरू दललाई देखाउने, यो त गतिरोधको अवस्थाले मुलुकलाई त असजिलो बनायो त। होइन, त्यो त्यस्तो मात्रै छैन, जे देखिएको छ त्यस्तो मात्रै छैन। कतिपय परिणाम नआइ देखिँदैन, इन्टरनल भित्र पाकिरहेको खिचडी होइन, त्यो पाकेपछि मात्रै देखिने हो नि त। त्यसैले पर्दाभित्र केही पनि भएको छैन भन्ने होइन, समथिङ इज कुकिङ बिहाइन्ड द डोर भन्छ नि होइन। पर्दा पछाडि केही न केही पाकिरहेकै छ। र मुख्य कुरा के हो भने हाम्रो गणितकै कुरा हो। मुख्य कुरा गणितको कुरामा चाहिँ नि सबै दल तयार भएपछि र हाम्रो यथेष्ट गणित सरकार बनाउनलाई या सरकार फाल्नलाई होइन, अब यो चाहिँ नयाँ सरकार बनाउनका लागि गणितको कमी भएरै पनि माओवादी केन्द्रले फिर्ता लिइराखेका छैन। माओवादी केन्द्रले फिर्ता लिइदिने, समर्थन फिर्ता लिने, तर चाहिँ फेरि अर्को सरकार, वैकल्पिक सरकार बन्न नसक्ने, धारा 76 को 2 अनुसारको सरकार बन्न नसक्ने, अनि फेरि धारा 76 को 3 अनुसार केपी ओली नै प्रधानमन्त्री हुने, धारा 5 को प्रयोगै नहुने, अनि त्यसपछि चाहिँ धारा 7 मा गएर चाहिँ उहाँले विश्वासको मत प्राप्त गर्न नसक्ने 1 महिनाभित्र होइन प्रधानमन्त्री भइराख्नलाई, अनि धारा 76 को 7 मा गएर विघटनमा जाने होइन। अब त्यसरी विघटनमा गयो भने फेरि त्यो संवैधानिक हुन्छ, त्यो विधान सम्मतै हुन्छ त्यसरी गयो भने। तर त्योभन्दा राम्रो चाहिँ हामीले खोजेको कुरा के हो भने प्रधानमन्त्री बदल्न खोज्या हो, प्रधानमन्त्री फेर्न खोज्या हो। प्रधानमन्त्री फेर्नलाई भरपर्दो ग्राउन्ड, राजनीतिक आधार अथवा चाहिँ संसदभित्रको गणितीय आधार त्यो निर्माण गर्ने काममा चाहिँ अलिकति ढिलाइ भइराखेको छ। तपाईँले गर्नुभएको प्रश्न ठिकै छ, अलिकति गतिविधि बढेको देखिँदैन, सुस्त छ गतिविधि, त्यो कुरासँग म सहमत छु। गतिविधि सुस्त छ, अलिकति अग्रसरता, अलिकति तीव्रता चाहिँ देखाउन सक्नु पर्थ्यो, त्यो भएको छैन। अहिले राजनीतिक अवस्था विशेष गरी माओवादी केन्द्रमा त विग्रहको अवस्था छैन, पार्टी एक ढिक्का नै देखिन्छ बाहिरबाट हेर्दा। जनता समाजवादी पार्टीमा पनि 2टा धार छ, नेपाली कांग्रेसमा पनि 2टा धार छ। कतै यो धेरै धार भएको कारणले अनिर्णयको बन्दी बनेको त होइन नेपाली कांग्रेस? होइन, अब धार छ, अरू राजनीतिक दलका आफ्ना आफ्ना किसिमका होलान् त्यहाँका चाहिँ नि गुटगत अवस्था। हाम्रो पार्टीमा पनि गुटगत अवस्था छ। महाधिवेशनको 2टा समूह, 3टा समूह होइन, 3 जना त सभापति लड्नुभएको, शेरबहादुर देउवा, रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला होइन, आफ्ना आफ्ना गुटहरू त छँदैछन्। र अब यो अस्ति चाहिँ प्रधानमन्त्रीले गरेको संसद विघटनका सन्दर्भमा पनि विभिन्न मतान्तरहरू भए,
तर संस्थाले एउटै निर्णय गर्यो असंवैधानिक भनेर। पार्टीको धारणा त्यही हो। अहिले पनि के हो भने निर्वाचनका विषयमा चाहिँ अथवा सरकार बदल्ने विषयमा पनि आफ्ना आफ्ना मतहरू हुन सक्छन्, तर प्रधानमन्त्रीजी के अरे हाम्रो सभापतिजी प्रधानमन्त्री बन्ने कुरामा हैन, यो सरकार बदलेर प्रधानमन्त्री बदलेर आफू चाहिँ नि सरकारको नेतृत्व गर्ने कुरामा इच्छुक हुनुहुन्छ उहाँ हैन। खालि बाहिर चाहिँ हतारो नदेखाएको मात्रै हो, किनभने बेस तयार भएको छैन, ग्राउन्ड तयार भएको छैन हैन, आधारभूमि नै तयार नभइकन उहाँले हतारो देखाउँदा अपरिपक्वता हुन्छ। किनभने 4 पटक प्रधानमन्त्री भइसक्नु भएको नेता उहाँ हैन। नेपाली कांग्रेस जस्तो पार्टीको ऐतिहासिक पार्टी, पुरानो पार्टीको सभापति उहाँ हैन। उहाँले हेर्दै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ, मलाई त्यस्तो लाग्छ। जस्तो यति बेला एउटा नेपाली कांग्रेसलाई गम्भीर आरोप पनि लागिरहेको छ। नेपाली कांग्रेसको विशेष गरी 2 धार, मैले तेस्रो धारको विषयमा अहिले कुरा गर्न चाहिन्न, कृष्ण सिटौलाजीको। रामचन्द्र पौडेलजी र देउबाजी अहिले स्पष्ट रूपमा 2 धारमा देखिनु भएको छ। देउबाजी हिजोको दिनमा चुनावमा जानलाई उद्यत पनि हुनुहुन्थ्यो, रामचन्द्रजी चाहिँ होइन, सरकार हटाउने उहाँको बटम लाइन, एक मात्र बटम लाइन त्यही थियो। यो विवादको कारण चाहिँ अहिले अनिर्णय भएको हो भन्ने आरोप पनि लागिरहेको छ, 1 नम्बर। र दोस्रो आरोप एउटा के लागिरहेको छ भने शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ भनेर रामचन्द्र पौडेलजीहरू रोक्नको लागि अनेक उपाय लगाइराख्नु भएको छ भन्ने आरोप पनि छ। कतिको सत्यता छ यो आरोपमा? होइन, अब यो आरोप चाहिँ मलाई जहाँसम्म लाग्छ विगतको निर्वाचनमै जाने कि अदालतले चाहिँ के अरे संसदको पुनर्स्थापना गर्नुपर्छ भन्ने सन्दर्भमा असंवैधानिक भने पनि मतहरू आफ्ना आफ्ना थिए हैन। प्रतिपक्षी दल त निर्वाचनमै जाने हो, सत्तारूढ दल विभाजित भएको बेलामा हैन, निर्वाचनबाट हामीले राम्रो परिणाम ल्याउने हो भन्ने कुरा थियो। र केपी ओलीजीले चाहिँ निर्वाचन गर्नका लागि संसद विघटन गरेका होइनन्, आफू बनेको स्रोत अथवा आफूलाई हटाउने थलोलाई भत्काइदिइसकेपछि राष्ट्रपति आफ्नो चाहिने उहाँले खल्तीमा राख्नु भएको छ, आफ्नो पक्षको बनाउनु भएको छ र निरन्तर उहाँ निर्वाचनका नाममा अरू 1-2 वर्ष 3 वर्ष सबै प्रपञ्च मिलाइसकेपछि षड्यन्त्रमूलक ढङ्गले 2-3 वर्ष अरू सत्तामा बस्ने र सबै प्रपञ्च मिलाएपछि बल्ल बल्ल तथाकथित निर्वाचन गर्ने, यो चीज राजाले गरे जस्तो निर्वाचन गर्ने उहाँको योजना छ भन्ने कारणले चाहिँ के भयो भने अन्ततः पार्टीलाई संसद पुनर्स्थापनामै उभ्यायो र संसद पुनर्स्थापना पनि भयो। अब मलाई त्यस्तो लाग्दैन, तपाईँले प्रश्न गर्नुभयो जस्तो शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नबाट रोक्ने कोसिस रामचन्द्र पौडेलले गरिराख्नु भएको छ भन्ने मलाई त्यस्तो लाग्दैन। मैले यो प्रश्न यहाँलाई किन पनि राखेँ भने यति बेला विगतमा केही दिन अगाडि चाहिँ शेरबहादुरजीले मलाई प्रधानमन्त्री बन्ने इच्छा छैन, कांग्रेसको समर्थनमा अरू दलको पनि नेतृत्वमा कांग्रेस सरकारमा जान सक्छ भन्ने कुरा पनि आयो नि त। त्यो कुराले गर्दाखेरि चाहिँ यो शङ्का कति बल पुगेको हो कि? यसमा 2टा कुरा छन्। एउटा कुरा के छ भने शेरबहादुर देउवा हाम्रो पार्टी सभापति प्रधानमन्त्री नबनेर हाम्रै पार्टीको चाहिँ पार्टीको महामन्त्री या पूर्व महामन्त्री 2 जनाको कुरा त आएको छ हैन। शशाङ्क कोइरालाको आएको छ र चाहिँ प्रकाशमान सिंहको कुरा आएको छ। शशाङ्क कोइरालाले भन्नुभएको छैन म प्रधानमन्त्रीका लागि चाहिँ तयार छु भनेर, तर प्रकाशमान सिंहले त म प्रधानमन्त्रीका लागि तयार छु पनि भन्नुभयो। त्यसैले 2टा कुरा सँगसँगै छ, एउटा सभापति बन्ने र एउटा वैकल्पिक नेतृत्वमा जाने कुरा छ। वैकल्पिक नेतृत्वमा पार्टीभित्रकै नेतृत्व पनि हुनसक्छ, वैकल्पिक नेतृत्वमा चाहिँ अरू पार्टीको नेतृत्व पनि हुनसक्छ। ती कुराहरू पनि बाहिर सतहमा आएका छन् नि त। के गर्दा चाहिँ सरकार बदल्न सकिन्छ त? कुन बाटो चाहिँ सुगम हो? कसलाई अगाडि सार्दाखेरि सहजै बनाउन सकिन्छ त? शेरबहादुर देउवालाई अगाडि सार्दा सकिन्छ या शशाङ्क कोइराला र प्रकाशमान सिंह मध्ये एकलाई सार्दाखेरि चाहिँ नि बनाउन सकिन्छ, या त चाहिँ नि समाजवादी जनता पार्टी र चाहिँ नि माओवादी केन्द्रको व्यक्तिलाई चाहिँ अगाडि सार्दा बनाउन सकिन्छ भन्ने विकल्पहरूमा पनि आन्तरिक रूपमा छलफल चलिरहेको छ। यो अहिलेको सरकारलाई साथ दिएर अगाडि बढ्ने सम्भावना कति छ? मैले यहाँलाई किन यो प्रश्न पनि गरेँ भने शेरबहादुर देउवाजी र प्रधानमन्त्रीजीको जुन सघन वार्ताहरू बारम्बार भइरहेको छ, जुन खालको चर्चा आइरहेको छ, जुन निर्वाचनमा जाने उहाँहरूको एक मत थियो, त्यो चिजमा यो सम्भावना नेपाली कांग्रेसको तर्फ पार्टीगत रूपमा जान सक्ने सम्भावना हेर्नुहोस्। अब पार्टीले निर्णय गर्ला, पछाडि जे गर्ने हो पार्टीकै निर्णय नै अन्तिम हुन्छ। तर मलाई जहाँसम्म लाग्छ यो सरकारलाई सहयोग गरेर जानु हुँदैन र सरकारलाई समर्थन गरेर जानु हुँदैन बिल्कुलै। यति ठुलो चाहिँ असंवैधानिक कदम चालेर 3-3 वर्षसम्म मुलुकलाई चाहिँ नि साँच्चै भन्ने हो भने अधिनायकवादी शैलीमा
अनि होइन चलाउने व्यक्ति आज प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई सघाएर अनि हामी कुन मुख लिएर निर्वाचनमा जाने, केपी ओलीजीलाई सघाएर के भन्न जाने, असंवैधानिक कदम चालेको छ भनेर निर्णय गर्ने, अदालतलाई पुनर्स्थापना हुनुपर्छ भनेर सुझाव दिने, अदालतबाट पनि संसद पुनर्स्थापित हुने, अब चाहिँ निर्वाचनमा जाँदा चाहिँ ओलीजीसँग मिलेर जाने भन्ने कुरा त्यो मैले सम्भावना देख्दिनँ होइन। यस्तो हुन सक्ला ओलीजीले अरू विकल्प भन्दा नेपाली कांग्रेसको नेतृत्वमा चाहिँ सरकार बन्न लाग्यो भने आफू हट्नु परेको खण्डमा हट्ने निश्चित भएपछि उहाँले पनि नेपाली कांग्रेसलाई समर्थन गर्न सक्नु होला। त्यो बेलामा त्यस्तो खालको वार्ता भएको छ कि छैन यहाँ? त्यस्तो खालको वार्ता चाहिँ मैले सुनेको छैन। अब बाहिर चलेका हल्लाहरू चाहिँ नि जसरी प्रचण्डले माधव नेपालले शेरबहादुर देउवालाई हाम्रो सभापतिजीलाई प्रधानमन्त्री बन्नुहोस् भने हुन्, त्यसै गरी केपी ओलीजीले पनि प्रधानमन्त्री बन्न आग्रह गर्नुभयो भनेर एक ताका हल्ला चलेको थियो। पछि पदाधिकारी बैठकमा पनि भन्नुभएको थियो उहाँले, त्यो चलेको थियो। पछि फेरि उहाँले एउटा सभालाई सम्बोधन गर्दा हामीले कसैलाई प्रस्ताव गरेका छैनौँ पनि भन्नुभयो पछि उहाँले। त्यसो भएको हुनाले त्यो सम्भावना चाहिँ मैले देख्छु अलिकति झिनो सम्भावना। अब सरकार बदलिने भयो होइन, माओवादी केन्द्रले समर्थन फिर्ता लिएर होस् अथवा चाहिँ नि अविश्वासको प्रस्ताव ल्याएर होस्, आफू हट्ने सम्भावना भइसकेपछि त्यति बेला चाहिँ वर्तमान प्रधानमन्त्रीजीले अब अरूलाई बनाउनु भन्दा, माओवादी केन्द्रकोलाई बनाउनु भन्दा होइन, समाजवादी जनता पार्टीको मान्छेलाई प्रधानमन्त्री बनाउनु भन्दा चाहिँ शेरबहादुर देउवालाई नै बनाउने र उहाँलाई नै समर्थन गर्ने भन्ने हुनसक्छ। मैले झिनो सम्भावना त्यो देख्छु। जस्तो यो विकल्प चाहिँ कांग्रेसलाई अलि बढी फाइदाजनक पो हुन्थ्यो कि, किनभने नेकपा माओवादीको अब एउटा खेमा प्रधानमन्त्री ओलीजीसँग लागिसकेको छ। उहाँहरूसँग जति सिट छ भनिएको छ त्यो सिट पनि कायम रहला नरहला त्यो अलि पछि टुङ्गो लाग्ला त्यो विषयमा। जनता समाजवादी पार्टी त फुटकै दिशामा गइसकेको छ सत्ता समीकरणकै विषयमा। भनेपछि कांग्रेसले यस्तो कमजोर धरातलमा टेकेर सत्ता समीकरण बनाएर के फाइदा, सत्तामा गएर के फाइदा, त्यो सरकारले के चाहिँ गर्न सक्छ त? होइन, त्यसमा दुईटा कुरा छ, राजनीति पनि छ नि त, गणितको कुरा मात्रै छैन। तपाईँले भनेको केपी ओलीजीसँग भएको 80-81, नेपाली कांग्रेससँग भएको 60-61 गर्दा त दुईटा दलले त सरकार बनिहाल्छ होइन। अरू साना मसिना दल, टुक्रे दल, साना दल किन चाहिँ नि खुब चाहिँ समर्थन खोज्नु होइन। त्यो ग्राउन्ड पनि चाहिँ नि एकदमै कमजोर हुन्छ। फेरि अवसर पनि धेरैलाई बाँड्नुपर्छ होइन, दुईटा दलमा बाँड्दा भइहाल्छ नि भन्ने तपाईँको एउटा आधार, गणितीय आधार हो त्यो। तर त्यति मात्रै छैन, राजनीति पनि छ। जसले चाहिँ 5 वर्षका लागि चुनिएको संसदलाई चाहिँ असमयमै असंवैधानिकबाट भत्कायो, असंवैधानिक काम गर्यो, जसले 3 वर्ष राज्य सञ्चालन गर्दाखेरि चाहिँ नि कुनै पनि जनताको हितमा, राष्ट्रको हितमा होइन, राष्ट्रको समृद्धि, विकास, प्रगतिका पक्षमा चाहिँ कुनै पनि काम गर्न सकेन, त्यो व्यक्तिलाई चाहिँ नि हामी आफ्नै चाहिँ नि समीकरणमा राखेर अथवा उसैको समर्थन लिएर होइन, केपी ओलीजीको समर्थन लिएर सरकार बनाउनु र केपी ओलीजीलाई समर्थन गर्नु त के फरक भयो र? उस्तै त भयो नि। यो त एउटामा आफ्नो नेतृत्व हुन्छ, अरू सहभागी हुन्छन्, अर्कोमा उहाँकै नेतृत्व हुन्छ, केपी ओलीजीकै हुन्छ, आफू सहभागी हुने कुरा हो। त्यसमा त केही फरक भएन नि। त्यसो भएको हुनाले चाहिँ यो राजनीतिको कुरा पनि हो। हामीले अडान जुन राख्यौँ हामीले असंवैधानिक भनेर, जुन अडानको धरातलमा उभिएरै हामीले निर्णय गर्नुपर्छ। हामीले त्यसरी चाहिँ नि बहकिनु हुँदैन, त्यसरी केपी ओलीलाई समर्थन गर्नु हुँदैन। मेरो आफ्नो व्यक्तिगत धारणा हो यो। र अब पार्टीले भोलि के निर्णय गर्छ त्यो त पार्टीले गरेपछि नै हुन्छ। जस्तो अब कांग्रेस यतिखेर चुनावमा जाँदाखेरि सबैभन्दा फाइदा पाउन सक्ने दलको रूपमा विश्लेषण गरिएको छ, किनभने सत्तारूढ दल विभाजनको अवस्थामा छ, टुक्रा टुक्रा भएको छ। अर्को प्रतिपक्षी दल जनता समाजवादी पार्टीमा पनि फुट देखिएको छ। पनि यतिखेर नयाँ सत्ता समीकरणको विवादमा अल्झिरहने कि महाधिवेशन टुङ्गाएर चुनावमा जानुपर्ने, के गर्नुपर्ने हो कांग्रेसले यति बेला? अब हेर्नुहोस्, अहिले सरकार बदल्नुपर्छ पहिलो कुरा त, किनभने यो सरकारले हामीले 1 वर्ष अगाडि नै निर्णय गऱ्यौँ सरकार सञ्चालन गर्ने वैधानिकता समाप्त भयो सरकारको भनेर 1 वर्ष अगाडि नै गत वैशाखमा हामीले निर्णय गरे र अहिले हुँदा हुँदा असंवैधानिक बाटोमै हिँड्यो यो सरकार। त्यसैले यो सरकारलाई बदल्नुपर्छ नम्बर 1 कुरा। सरकार बदलेर अर्को सरकार सकेसम्म आफ्नै नेतृत्वमा नभए चाहिने अरू यो असंवैधानिक कदम भन्ने पक्षहरू, हिजो प्रधानमन्त्रीले चालेको कदमको विरोध गर्नेहरू, ती सबै राजनीतिक दलहरू एकै ठाउँमा आएर सरकार बनाउनुपर्छ। अहिलेको राजनीतिक कुरा त्यही नै हो वास्तवमा, त्योभन्दा अर्को विकल्प छैन। अब एमालेको वैधानिक विभाजन भएर माधव नेपालहरूले पनि नयाँ पार्टी गठन गर्न सके भए हामीलाई माओवादी केन्द्र, माधव नेपाल र नेपाली कांग्रेस भए पुगिहाल्थ्यो होइन। समाजवादी जनता पार्टीलाई साथ लिन जरुरी थिएन। तर एउटा संसदमा भएका सरकारको कदमको विरुद्धमा उभिएका राजनीतिक दलहरू सँगै बस्दै राम्रो हुन्छ। किनभने अहिले मुलुकको समस्या भए प्रधानमन्त्री समाधान हुनुपर्ने
मुलुकका यावत समस्याको समाधान हो सरकार भन्या, प्रधानमन्त्री त्यसको नेता हो र मुलुकको अभिभावक हो प्रधानमन्त्री भन्या। अहिले मैले मन परे पनि नपरे पनि नैतिक अनैतिक जेसुकै भए पनि अहिले मैले मुलुकको पहिलो व्यक्ति को हो अभिभावक भन्दा केपी ओलीले नै भन्नुपर्छ मैले, होइन? उहाँसँग हजार असहमति छन् हाम्रा, तथापि के हो भने मुलुकको प्रधानमन्त्री मुलुकको अभिभावकत्व गर्नबाट चुक्यो, होइन? मुलुकको संरक्षक बन्नबाट प्रधानमन्त्री चुक्यो। यस्तो बेलामा यदि संसदले चाहिँ अहिलेको प्रधानमन्त्रीलाई हटाउन सक्दैन भने संसद अकर्मण्य हुन्छ। संसदले साँच्चै भन्यो भने त्यो बेला चाहिँ प्रधानमन्त्री ओलीजीले भनेको जस्तै हुन्छ। वास्तवमा उहाँले भने जस्तै हुन्छ। यदि संसदले उहाँलाई हटाउन सकेन, उहाँलाई बिदा गर्न सकेन, नयाँ सरकार दिन सकेन भने त उहाँले भने जस्तै हुने भयो। र संसद त्यसले चाहिँ के गर्छ भने संसदीय व्यवस्थामाथि पनि प्रश्न उठाउँछ, संसदीय प्रणालीमाथि पनि प्रश्न उठाउँछ। जनताले छानेर चुनेको संसद राजनीतिक दलहरू मिल्न नसक्ने, राष्ट्र सङ्कटमा भएको बेलामा एकता चाहिँ निर्माण गर्न नसक्ने, प्रधानमन्त्रीले जताभावी गरिराखेका चाहिँ बेलामा चाहिँ त्यो प्रधानमन्त्रीलाई बदल्न नसक्ने, त्यसो भएको हुनाले यो संसदले चाहिँ नि वैधानिकता मात्रै गुमाउँदैन, संसदले विश्वसनीयता पनि गुमाउँछ, संसदीय व्यवस्थामै प्रश्न उठ्छ। त्यसो भएको हुनाले दलहरूले कुनै पनि हालतमा सरकार बदल्नुपर्छ, प्रधानमन्त्री बदल्नुपर्छ, नयाँ सरकार बनेर त्यो सरकार चाहे काङ्ग्रेसको नेतृत्वमा होस्, काङ्ग्रेसको सभापतिको नेतृत्वमा होस्, अथवा काङ्ग्रेसका चाहिँ नि प्रकाशमान सिंह हाम्रो आदरणीय नेता या महामन्त्री कोइरालाको नेतृत्वमा होस् या अरू दलको नेतृत्वमा होस्, सरकार कुनै पनि हालतमा बदलिनुपर्छ। तर कङ्ग्रेसले अहिले पछिल्लो समय देखाएको ढुलमुले नीति भन्छु म यसलाई, किनभने त्यसै गरेर टिप्पणी पनि हुने गरेको छ, निर्णायक हुन सकेको छैन। अन्य दलले आएर लिखित रूपमा हामीलाई प्रस्ताव गर्यो भने हामी सरकार बनाउँछौँ, त्यस्तो अवस्थामा छ कङ्ग्रेस। कसले चाहिँ आएर दिने हो त्यो त फेरि आफै प्रश्न पनि रहला। त्यस्तो अवस्थामा छ। तर प्रधानमन्त्री ओलीजीसँग जनता समाजवादी पार्टीको एउटा घटक निरन्तर वार्तामा छ, उहाँहरूको वार्ता सफल पनि भइरहेको छ। उहाँले ती सांसदहरूको चाहिँ समर्थन पाएर सरकार टिकाउनु भयो भने त यहाँले भनेका यी सबै चिज त खारेज हुन्छ त फेरि। अब उहाँले समाजवादी जनता पार्टीको एउटा घटकलाई लिएर सरकार टिक्दैन। उहाँसँग उहाँले होल्ड गरेको अथवा उहाँसँग भएको सङ्ख्या 80 मात्रै हो, 80-81 हो। अस्ति एकजना माधव समूहका मान्छे प्रवेश गरेपछि 81 पुग्यो होला, 40 उहाँसँग थियो, 39 भयो होला, होइन? उहाँसँग सिङ्गो पार्टीको जनमत पनि जम्मा 120 मात्रै हो, होइन? केपी ओलीजीको सिङ्गो पार्टी जोड्दा 120 हो। मधेसी दल सिङ्गै चाहिन्छ। मधेसी दलको या त 18 लिन सक्नु पर्यो, 18 भनेको आधाभन्दा बढी हो, 32 मा 16 भन्दा बढी हो, होइन? 18 जना चाहिँ समाजवादी जनता पार्टीका सांसदहरूलाई उहाँले लिन सक्नुभयो भने माधव नेपाल समूह सहित मात्रै उहाँको चाहिँ नि बहुमत पुग्छ। त्यसैले मधेसी दलको अथवा चाहिँ नि के अरे समाजवादी जनता पार्टीको चाहिँ नि आधा अथवा एउटा घटकलाई लिएर उहाँको सरकार टिक्दैन। साना दलहरू पनि छन्, 2-3 सिट त्यताबाट पनि आउला। त्यसले पनि आधा लिएर साना दलको 3 सिट समर्थन गर्दा पनि 16-3-19 त्यसपछि चाहिँ लगभग पुग्ने रहेछ साना दल जोड्दा। तर माधव नेपाल समूहले मलाई संसदमा विश्वासको मत दिन्छ जस्तो लाग्दैन। अविश्वासको प्रस्ताव आयो भने अविश्वासको प्रस्तावको विपक्षमा मतदान गर्ला भन्ने लाग्दैन, होइन? उहाँहरूको तयारी हेर्दा उहाँहरू फ्लोर क्रस गर्ने तयार हुनुहुन्छ, सांसद सदस्यता गुमाउने तयार हुनुहुन्छ। बोल्नु भएको छैन, तयारी त्यो छ मैले थाहा पाएको, होइन? अहिले बोल्नु भएको छैन। वैधानिक प्रश्न उठ्ला, केपीजीले फेरि चाहिँ नि अर्को चाहिँ नि पजनी सुरु गर्नु होला, होइन? प्रधानमन्त्रीजीले अस्ति चाहिँ नि एउटा चरण त उहाँले चाहिँ नि कारबाही त गरिसक्नुभयो, निलम्बन गरिसक्नुभयो 2 जना नेताहरूलाई 6 महिनाका लागि, होइन? भनेपछि उहाँले फेरि अर्को पजनी सुरु गर्नु होला। त्यो कारणले चाहिँ उहाँहरू बोल्नु भएको छैन। तर तपाईँले विश्वास गर्नुहोस्, भोलि सदनमा विश्वासको मत उहाँले माग्नुभयो या अविश्वासको प्रस्ताव आयो भने माधव नेपाल पक्षको मद्दत पाउनुहुन्न। उहाँ साँच्चै भन्ने हो भने उहाँको विपक्षमा 2/3 मत लगभग छ अहिले सदनमा, उहाँको विपक्षमा, होइन? 275 मा 80 उहाँको भएपछि झन्डै 200 त विपक्षमा भयो नि त। भनिसकेपछि यस्तो अवस्थामा उहाँ ढिट गर्दै हुनुहुन्छ, जिद्दी गर्दै हुनुहुन्छ। राजनीति भने चाहिँ प्रधानमन्त्री पदमा रहिरहनु हो र 1-2 महिना बढी 1-2 वर्ष बढी रहँदा राजनीतिक सफलता प्राप्त हुन्छ, त्यही हो मानक। अहिले प्रधानमन्त्री केपी ओलीजीले प्रधानमन्त्री पदलाई राजनीतिक सफलताको मानक बनाउनु भएको छ। कस्तो लेखिँदैछ इतिहास, भोलि बिरामी हुँदा पनि पद नछोड्ने, बहुमत गुमाउँदा पनि पद नछोड्ने, अदालतले चाहिँ नि के भन्छ संवैधानिक नैतिकताको प्रश्न उठाउँदा पनि पद नछोड्ने, पार्टी ब्रेक हुँदा पनि पद नछोड्ने, संसदमा विश्वासको मत लिनु नपर्ने, उहाँले अहिले लिनुपर्छ। साँच्चै भन्नु हो भने उहाँको दल सत्तारूढ दल विभाजन भइसकेपछि, 2टा खेमामा देखिसकेपछि
ओलीको साथमा छैनौँ भनेर घोषणा गरिसकेपछि उहाँले त विश्वासको मत लिनुपर्ने हो अहिले, त्यो पनि उहाँ लिनुहुन्न भनेपछि कस्तो इतिहास रच्न खोज्दै हुनुहुन्छ? उहाँले प्रधानमन्त्री भएर पनि त यो समाजमा बाँच्नु पर्ला नि त भोलि। अनि यो त अन्य दलहरूलाई राम्रोसँग चिनेर होला नि त। अन्य दलको अकर्मण्यता, एक अर्कालाई विश्वासै छैन, कसैले कसैलाई विश्वास। माओवादीले यहाँहरूलाई काङ्ग्रेसलाई, जनता समाजवादी पार्टीलाई विश्वास गरेको भइदियो, उहाँहरूले आफ्नो विश्वासको मत फिर्ता लिइसक्नुहुन्थ्यो होला। त्यो गर्ने अवस्था पनि छैन। जनता समाजवादी पार्टी दल दुइटै दललाई विश्वास नगरिकन हामी नै पाए हुन्थ्यो भनेर अघि बढिराख्नु भएको छ। काङ्ग्रेसले अरू दुईवटा दल यिनीहरू के पो गर्छन्, हामी अगाडि बढेर हिस्सा पर्ने हो कि भन्ने अवस्था छ। त्यो कुरा छर्लङ्ग देखिया छ भने उहाँलाई किन टाउको दुख्यो राजीनामाको, किन पद छोडिराख्नु पर्यो? देशको अभिभावक नभएको अवस्था किन बनाउनु पर्यो उहाँलाई? उहाँ त अहिलेको अवस्थामा त उहाँ पो ठिक देखिनु भयो त होइन र? होइन, हेर्नुहोस्, अब विपक्षी दलले सरकार बनाउन सक्छन् कि सक्दैनन्, उनीहरूको गणित पुग्छ पुग्दैन, उनीहरूको हिसाब पुग्छ कि पुग्दैन भनेर पर्खेर बस्ने होइन प्रधानमन्त्रीले। प्रधानमन्त्रीले आफ्नो पोजिसन हेर्ने, उहाँ के कस्ता चाहिने प्रश्नहरूबाट घेरिनु भएको छ अहिले उहाँ, त्यो उहाँले महसुस गर्ने हो। र मुलुकको मुखियाले, मुलुकको मुख्य मान्छेले, मुलुकको प्रधानमन्त्रीले आफूलाई उदाहरणको रूपबाट प्रस्तुत गर्न सक्नुपर्छ। डेमोक्रेसी भनेको अहङ्कारी शासक जन्माउने प्रणाली होइन। डेमोक्रेसीको अर्को नाम, प्रजातन्त्रको अर्को नाम विनम्रता हो। जहिले पनि प्रजातान्त्रिक नेता, प्रजातन्त्रवादी नेता विनम्र हुन्छ। देख्नु भएन प्रजातन्त्रको उपहास गरेको डोनाल्ड ट्रम्पले अमेरिकामा, होइन? आफू हारिसकेपछि हार अस्वीकार गर्ने, सदनमै गएर आक्रमण गराउने। अमेरिका जस्तो देशमा पनि त्यस्तो धन्धुकारी पैदा हुँदो रहेछ नि त। जो बाइडेन अहिले आए, उनीमा अहङ्कार छैन नि, उनी पनि त राष्ट्रपति भएका हुन्। हिजो बाराक हुसेन ओबामा पनि अहङ्कार थिएन, होइन? नेपालमा पनि धेरै प्रधानमन्त्रीहरू भए, कतिपयमा थोरबहुत अहङ्कार देखियो होला, होइन? तर सुशील कोइरालामा अहङ्कार देखिएन, कृष्णप्रसाद भट्टराईमा अहङ्कार देखिएन, कतिपय नेताहरूमा, नेपाली कङ्ग्रेसबाटै भएका चाहिँ प्रधानमन्त्री भएकाहरूमा यस्तो अहङ्कार देखिएन नि। शक्तिशाली त गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, शक्तिशाली त बहुमतको प्रधानमन्त्री भएको शेरबहादुर देउवा, होइन? एकदमै चाहिँ नि यो चाहिँ 12 वर्षे कालमा शक्तिशाली त उहाँहरू पनि हुनुहुन्थ्यो नि त, राज्य सञ्चालन गरे हो नि त उहाँहरूले। त्यो अहङ्कार त देखिएन नि। आज विघटन त गरेको हो नि त गिरिजाप्रसाद कोइराला। त्यो त संवैधानिक हो नि, त्यो त संवैधानिक हो नि। धारा 53(4) मा लिखित व्यवस्था थियो नि। यहाँहरूको सभापतिले राज संस्थामा लगेर बुझाइदिनु भयो, विघटनै गर्नुभयो उहाँले पनि, तर त्यो संवैधानिक थियो के त्यो विघटन पनि? संविधानमा व्यवस्था थियो 53(4) मा, होइन? प्रधानमन्त्रीले चाहेमा चाहिँ श्री 5 समक्ष संसद विघटनको सिफारिस गर्न सक्ने छ र त्यसरी संसद विघटन भएपछि 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने छ। त्यो लिखित व्यवस्था थियो नि, अहिले छैन नि त। अहिले त निश्चित सरकार गठनका प्रक्रियाहरू पुरा गर्दै जाँदा, 76(1) देखि अभ्यास गर्दै जाँदा 76(6) मा पुग्दा पनि कुनै सरकार त्यहाँ चाहिँ नि स्थायित्व प्राप्त गर्न सकेन, बहुमत प्राप्त सरकार बन्न सकेन, विश्वासको मत लिन सकेन भने 76(7) मा बाध्यकारी रूपमा, यो बाध्यकारी विघटन हो अहिलेको संवैधानिक व्यवस्था। त्यो बेला प्रधानमन्त्रीले चाहेमा सदनले मलाई काम गर्न दिएन भनेर गर्न सक्नुहुन्थ्यो। त्यो र अहिले यसको तुलना हुँदैन। त्यही चाहिँ नि प्रधानमन्त्रीले सदन विघटन गर्न थाल्यो भनेरै हामीले चाहिँ अहिलेको संविधानमा यो व्यवस्था राखेका हो। 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नसक्ने, एकपटक अविश्वास 2 वर्षभन्दा अघि नपाउने र एकपटक अविश्वासको प्रस्ताव ल्याएपछि फेरि 1 वर्ष ल्याउन नपाउने, होइन? त्यो व्यवस्था अहिले हामीले राखेका हो नि त अहिले, ताकि चाहिँ सरकारले स्थायित्व प्राप्त गरोस्, सदनले स्थायित्व प्राप्त गरोस् भनेर त्यो बन्देज हामीले राखेका हो। अहिले परम्परागत संसदीय प्रणाली अहिले छैन, यसमा हामीले परिष्कार गरिसक्यौँ, सुधार गरिसक्यौँ। त्यसो भएको हुनाले उहाँले चाहिँ नि त्यो अहङ्कार भाव देखाउने होइन, त्यो डेमोक्रेटिक नेता होइन, लोकतान्त्रिक नेता होइन। यद्यपि उहाँहरूको सिद्धान्त, दर्शन, विचारधारा कम्युनिस्ट विचारधारा हो, होइन? नामकै आधारमा प्रष्ट हुन्छ उहाँहरू प्रजातन्त्रवादी होइन, लोकतन्त्रवादी होइन। तर के हो भने प्रजातान्त्रिक प्रणालीमा अभ्यास गरिराख्नु भएको छ नि त अहिले। यो प्रणाली त प्रजातान्त्रिक प्रणाली हो, प्रणालीमा हामीले सहमति गरेका छौँ। हाम्रो संविधान 2072 चाहिँ सहमतिको दस्तावेज हो। यो प्रणालीमा अभ्यास गर्ने मान्छेले यही प्रणालीको आचरण प्रदर्शन गर्नुपर्छ, विनम्रता भाव देखाउनुपर्छ जनतासँग, अरू दलसँग। उहाँले देखाउनु भएको छ र 3 वर्ष म नै राज्य हुँ, होइन? हामी पढ्छौँ नि उहाँको चाहिँ तपाईँको रोम जलिरहँदा निरो चाहिँ नि टाकुरामा बसेर बाँसुरी बजाइराखेको थियो भन्ने हामी पढ्छौँ नि। त्यस्तै चाहिँ नि लुई 14 हो क्यारे फ्रान्सको, म नै राष्ट्र हुँ भन्ने, होइन? लुई 14ले भने त म नै राष्ट्र हुँ भनेपछि त्यस्तै उहाँलाई के भाव छ अहिले भने म नै राष्ट्र हुँ। उहाँलाई त 5 वर्षका लागि चुनेको, उहाँहरू मिलेर फेरि सबै मिलेर जितेको। केपी ओलीजीले एक्लै जित्नुभएको होइन। केपी ओलीजीको अहिले जति सिट हो यति नै रहेछ। 40 त माधव नेपालको पनि हो, प्रचण्डजीको 53 सिट हो। यो सबैले पनि 2/3 पुगेन।
अनि समाजवादी जनता पार्टी त्यो पहिलाको समाजवादी पार्टीले थपिदिएर 2/3 पुगेको थियो। केपी ओलीजीसँग कहिले 2/3 थिएन, पार्टीमा उहाँको कहिले मेजोरिटी थिएन। 53 र 40 जोड्दा त 93 त प्रचण्ड र माधव नेपालसँग रहेछ। संसदीय दलमा पनि बहुमत थिएन। कुरा के गल्ती कहाँ कमजोरी उहाँहरूले गर्नुभयो भने इन्टरनली आन्तरिक रूपमा प्रचण्डजीहरूले माधव नेपालजीहरूले संसदीय दलको बैठक बोलाएर केपी ओलीजीलाई हटाउनु पर्थ्यो त्यही बेलामा, और हटाउन सक्नु भएन। त्यो चाहिँ उहाँहरूले चाहिँ त्यो देखाउनु भएन अग्रसरता, त्यसैले आज परिणाम भोगिराख्नु भएको छ। त्यसैले प्रधानमन्त्रीजीले विपक्षी दलको बहुमत पुगेका छैन, यिनले सरकार बनाउन सकिरहेका छैनन्, त्यसैले मैले किन छोड्ने भन्ने होइन। त्यो भनेको त्योभन्दा चाहिँ साँच्चै भन्यो भने राजनीतिमा तल्लो स्तरको सोच अर्को हुन सक्दैन। त्यो तल्लो स्तरको सोच हो, अराजनीतिक सोच हो, अलोकतान्त्रिक सोच हो, त्यो निरङ्कुश सोच हो, त्यो सत्ता लोलुप प्रवृत्ति हो। त्यो चाहिँ तानाशाही चाहिँ राजनीतिक प्रणाली अभ्यास भएका मुलुकहरूमा त्यहाँका शासकहरूले गर्छन्। त्यो चाहिँ जस्तो अहिले पछिल्लो समय संसद अधिवेशन अन्त्य गर्ने चर्चा पनि चलिरहेको छ। 55वटा विधेयक विचाराधीन अवस्थामा छ, जुन छलफलको चरणमा फेरि पारित हुने चरणमा जान सकेको छैन। अधिवेशन अन्त्य भयो भने कङ्ग्रेस कसरी प्रस्तुत हुन्छ? किनभने विगत 3 वर्षको इतिहास कङ्ग्रेसलाई एउटा नराम्रो ट्याग लागेको छ, कमजोर प्रतिपक्षी। प्रमुख प्रतिपक्षीको हैसियत त पायो, तर सबैभन्दा कमजोर प्रतिपक्षीको ट्याग पनि लाग्यो। अहिले फेरि संसद अधिवेशन अन्त्य भयो भने कसरी प्रस्तुत हुन्छ कङ्ग्रेस? अब हेर्नुहोस्, अब त्यो त अब अहिले ठ्याक्कै अन्त भइहाल्यो भन्ने छैन अवस्था, होइन? त्यो आशंकाको कुरा हो। र अस्ति पनि एमालेको प्रमुख सचेतक विशाल भट्टराईले अब संसद अधिवेशन कुनै पनि बेला अन्त्य हुन सक्छ भन्ने बताइसक्नु भएको छ। उहाँहरूले अब त्यो फेरि एउटा सन्त्रस्त पार्न खोज्नु भए पनि मात्रै पनि हुनसक्छ। उहाँहरूको प्रजातान्त्रिक सोच र चिन्तन नभएका शासकहरूले चाहिँ राज्यका अङ्गहरूलाई तर्साएर राख्छन्, होइन? त्यसकै एउटा उदाहरण हुनसक्छ उहाँको अभिव्यक्ति, होइन? त्यसैले अहिले नै ठ्याक्कै संसद अन्त भइसक्यो भन्ने अवस्था छैन। तर कुरा के हो भने चाहिँ खतरा चाहिँ छ तपाईँले भन्नुभएको। अस्ति नै पनि त्यो पुनर्स्थापित संसदलाई चाहिँ के अरे सर्वोच्चले नै दिन तोकेर संसदको बैठक आह्वान गर्ने, बोलाउने नभने भए संसदको बैठक उहाँले नबोलाउन सक्नुहुन्थ्यो। र अर्को खतरा के हो भने त्यही एक दिन बोलाउने र अन्त गरिदिनु पनि सक्नुहुन्थ्यो, उहाँले सक्नु भएन। उहाँले अन्त गर्नुभयो भने संसदको बैठक आह्वान फेरि चाहिँ गर्नका लागि हस्ताक्षर के भन्छ गरेर 25% सांसदहरूले चाहिँ नै विशेष अधिवेशन बोलाउन सक्छन्, होइन? त्यो पनि अस्ति कुरा भएकै थियो। यदि पहिलो दिन नै फागुन 23 गते नै उहाँले संसद अन्त गरे भए चाहिँ चाहिँ विशेष चाहिँ संसदको अधिवेशन चाहिँ माग गर्ने भन्ने कुरा पनि भएको थियो। त्यसैले अब मलाई त्यस्तो चाहिँ लाग्दैन अहिले, होइन? संसदलाई छल्ने काम उहाँले गरिराख्नु भएको छ। संसदलाई बिजनेस दिएको छैन सरकारले, संसदलाई बिजनेस सरकारले दिन्छ, होइन? र ती विषयहरू चाहिँ विचाराधीन विषयहरूमा चाहिँ टुङ्गो छिनोफानोमा चाहिँ पुर्याउँछ। त्यो सरकारकै अग्रसरता चाहिँ देखिनुपर्छ। त्यसो भएको हुनाले उहाँहरू किन चाहनुहुन्न भने संसदको प्रभावकारिता चाहिँ बढोस्, संसदले काम गरोस्, संसद कामकाजी होस् भन्ने उहाँ चाहनुहुन्न के प्रधानमन्त्रीजी। अहिलेको सरकार चाहँदैन संसद पङ्गु होस्, प्रतिनिधि सभा अकर्मण्य होस् भन्ने चाहनुहुन्छ। त्यसैले उहाँहरूले अगाडिका चाहिँ विचाराधीन आएका तपाईँले भन्नुभएका विधेयकहरू पनि अहिले छलफलमा आएका छैनन्। त्यसलाई टुङ्ग्याउने तर्फमा जानुभएकै छैन, किनभने संसदले कामै गर्न सक्दैन भन्ने कुरा उहाँले घोषणा गरिसक्नु भएको छ। त्यसैलाई प्रमाणित गर्न खोज्दै हुनुहुन्छ। अब पुनर्स्थापित संसद जसले प्रधानमन्त्रीलाई होला नि त, उहाँले भने संसदले कामै गर्न सक्दैन किनभने कुनै दलसँग बहुमत छैन। अब झगडाकै लागि चाहिँ पारितै हुनुपर्ने विधेयकहरू पनि पारित नहुने अवस्था त छ नि। होइन, त्यो त के भन्छ प्रयोगमा आएर अभ्यास गरेपछि थाहा हुने कुरा हो नि त। उहाँले मनगणन त यसले गर्नै सक्दैन भनेर जुन आरोप चाहिँ लगाएको हो नि, त्यो त्यहाँ त हामीले चाहिँ नि बिजनेस दिएपछि संसदलाई गर्न सक्छ कि सक्दैन त्यसपछि पो प्रमाणित हुन्छ त। त्यो त हामीले त अभ्यासमा ल्याएर हेर्नु पऱ्यो नि त, होइन? दलहरूका निजी कुरा हुँदैनन् नि, राष्ट्रका कुरा हुन्छन् नि त। कानुन बनाउने कुरा, होइन? ल्याइएका विधेयकहरू त राष्ट्रका निम्ति हुन् नि। राष्ट्रिय कुरामा त दलहरूको बिचको आन्तरिक झगडा जस्तो हुँदैन नि त। त्यहाँ त कतिपय कुराहरू मिलेन भने दलले आफ्नो कुरा भन्ला, त्यसपछि त्यसमा परिमार्जन होला, त्यसमा संशोधन होला, त्यसपछि त्यही संशोधित रूपमै पास होला। त्यसपछि त्यसो भएको हुनाले सदनलाई बिजनेसै नदिने, प्रतिनिधि सभालाई कुनै कामै नदिने अनि गर्न सक्दैन भनेर आरोप लगाइराख्ने, सदनले गर्न सक्दैन भनेर आरोप सायद मलाई थाहा छैन संसारमा यसरी
प्रधानमन्त्रीले संसद विघटन गर्ने, संसद पुनर्स्थापना हुने, अनि प्रधानमन्त्री सदनै नआएर सदनले केही चाहिँ कामै गर्न नपाएर सदनले कामै गर्न सक्दैन भनेर प्रमाणित गर्न खोज्ने प्रधानमन्त्री मैले आजसम्मको इतिहासमा प्रजातान्त्रिक प्रक्रियाबाट निर्वाचित भएको प्रधानमन्त्री है हैन। अब गैर लोकतान्त्रिक देशहरूको निरङ्कुश तानाशाही अभ्यास गरिरहेका देशहरूको चाहिँ नि फरक अभ्यास छ, फरक चाहिँ त्यहाँको चाहिँ नि के भन्छ घटनाक्रमहरू फरक ढङ्गले अगाडि जान्छन्। तर प्रजातान्त्रिक प्रणालीबाटै निर्वाचित भएको प्रजातान्त्रिक देशको गणतान्त्रिक देशको प्रधानमन्त्रीले यसरी संसदलाई होच्याएको, संसदलाई अपमान गरेको, संसदलाई आरोप लगाएको र संसद छलेर चाहिँ जबरजस्ती मुलुकलाई चुनावमा धकेल्न खोजेको उदाहरण मैले आजसम्म पढेको छैन। ठिक छ, हामीले सरकारका विषयमा कुरा गऱ्यौँ, धेरै समसामयिक विषयमा कुरा गऱ्यौँ। नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिमा पनि प्रवेश गरौँ न। के हुँदैछ नेपाली कङ्ग्रेसको आन्तरिक राजनीति? अब महाधिवेशनको लगभग निकटतातर्फ हामी अगाडि बढिरहेका छौँ। हाम्रो चाहिँ नि मुख्य आधार भनेको नेपाली कङ्ग्रेसको मुख्य चाहिँ जग भनेको चाहिँ यसका क्रियाशील सदस्यहरू हुन्। 4,70,000 13औं महाधिवेशनसम्मका क्रियाशील सदस्यहरू र त्यसको 100% चाहिँ थपेर र चाहिँ लोकतान्त्रिक फोरम र राप्रपा लगायतका अरू साना पार्टीहरूबाट आएका चाहिँ साथीहरूलाई क्रियाशील सदस्यता दिँदा बाँड्दा चाहिँ झन्डै 10 लाखको हाराहारीको सङ्ख्या अब पुग्दैछ हाम्रो। त्यो हाम्रो सङ्गठनको चाहिँ मुख्य आधारै त्यही हो र त्यो क्रियाशील सदस्यता नवीकरण र वितरणको प्रक्रिया अगाडि बढिरहेको छ। अब चैतभित्र त्यो सम्भव हुन्छ कि हुँदैन, केही दिन आजको बैठकले त्यसलाई तालिकामा केही प्रारम्भिक जुन तालिका छ त्यसमा केही फेरबदल गर्छ कि भन्ने अनुमान छ हामी सबैको। त्यो विषय आउँदैछ, 14औं महाधिवेशनको विषय एजेन्डाको रूपमा आइराखेको छ भनेपछि चाहिँ अब यो एउटा पक्ष हो, प्राविधिक पक्ष हो र क्रियाशील सदस्यताका विषयमा प्रश्न उठ्छ, उजुरीहरू आउँछ, त्यसका बारेमा छानबिन गर्ने एउटा समिति बनिसकेको छ र निर्वाचन समितिले अरू निर्वाचनका कामहरू गर्ने हो। यो क्रियाशील छानबिन भइसकेर यो सदस्यता पार्टी सभापतिलाई बुझाउने हो। यो समितिले पार्टी सभापतिले निर्वाचन समितिलाई ह्यान्डओभर गर्ने हो हैन, हस्तान्तरण गर्ने हो। त्यसपछि निर्वाचनका प्रक्रियाहरू चाहिँ नि प्रतिनिधि पर्यवेक्षक तोकिन्छन्, जान्छन्, प्रक्रिया अगाडि बढ्छ। यो एउटा पार्ट हो, प्राविधिक पार्ट हो। अब राजनीतिक कुरामा अब कसले प्रतिस्पर्धा गर्लान् हैन, त्यो त अब समय आएपछि देखिने कुरा हो। अहिले देखिएका मान्छेहरूमा शेरबहादुर दाइ आफै पार्टी सभापति आफै प्रतिस्पर्धीको रूपमा देखिनु भएको छ। विमलेन्द्र निधि म उठ्छु भन्नुभएको छ अर्को नेता विमल दाइले, भनेपछि अब एउटा उहाँहरूको पक्षका 2 जना नेता भए। सँगसँगै गोपालमान श्रेष्ठको पनि नाम आएको थियो, गोपाल दाइको पनि। भनेपछि अरू बाँकी अर्को पक्षमा चाहिँ नि 4-5 जना चाहिँ नेताहरू देखिनु भएको छ हैन। अब प्रकाशमान सिंहले म सभापति हुन्छु भनेर देखिनु भएको छ, डाक्टर शशाङ्क कोइरालाले देखिनु भएको छ हैन, मै उठ्छु भन्नुहुन्छ। शेखर दाइ चाहिँ नि केन्द्रीय सदस्य एकदमै मेहनत गरिराख्नु भएको छ हैन, देशभरि चाहिँ पार्टीका साथीहरू भेटेर हिँडिराख्नु भएको छ। त्यसपछि गएर अब रामचन्द्र दाइको पनि आफ्नै इच्छा देखिन्छ, पहिला 13औंमा प्रतिस्पर्धा गर्नुभएको हो। त्यसपछि चाहिँ नि अर्जुन नरसिंह र रामशरण महत 2 जना नेताहरू हुनुहुन्छ, अर्जुन दाइ रामशरण दाइ, उहाँहरूले पनि हामी पनि किन छोड्ने भन्दै हुनुहुन्छ। अब फेरि अर्को धारको रूपबाट चाहिँ नि 13औं महाधिवेशनमा प्रतिस्पर्धा गर्नुभएको कृष्णप्रसाद सिटौला पनि हुनुहुन्छ हैन, उहाँले पनि म सभापतिको उम्मेदवार हुँ भनिराख्नु भएको छ। अब यो अहिले ठ्याक्कै को सभापतिको उम्मेदवार हुन्छ, कसका बिचमा प्रतिस्पर्धा हुन्छ अहिले भन्न सक्ने अवस्था छैन। सबैले आफ्नो चाहिँ नि दावेदारी प्रस्तुत गर्नुभएको छ। अब समयक्रममा चाहिँ नि त्यसको छिनोफानो हुन्छ। 12औं महाधिवेशनसम्म यहाँको दलमा जम्मा 2टा धार हुन्थ्यो, 2टा अध्यक्ष सभापतिका उम्मेदवार हुन्थे, स्पष्ट थियो लाइन। यति बेला यति धेरै प्रत्याशी हुनु कि नेपाली कङ्ग्रेसको यो के आन्तरिक लोकतन्त्र अभ्यास गरे हो कि यो पार्टीभित्रको यो नमिल्ने सिम्टम हो त भोलिका दिनमा धेरै दार भएर फुट्ने जुट्ने गुटबन्दी गर्नको लागि हो त अहिले यो पृष्ठभूमि तयार पारेको? प्रतिस्पर्धीहरूको सङ्ख्या बढ्नुलाई मैले नाजायज मान्दिनँ, गलत मान्दिनँ। प्रतिस्पर्धीहरूको सङ्ख्या बढेकै राम्रो होइन। पार्टीभित्र चेक एन्ड ब्यालेन्स होइन, 2टा धार हुँदा एउटाले जित्ने अर्को चाहिँ विपक्षमा चाहिँ नि बस्ने पार्टीभित्रको, अथवा पराजित भएर चाहिँ नेता मात्रै भएर बस्ने, अनि एउटाले सम्पूर्ण पार्टीभित्रको चाहिँ नि निर्णय प्रक्रियामा एउटा हावी हुने, अनि अर्को व्यक्ति प्रतिस्पर्धीले चाहिँ उसलाई रोक्न नसक्ने हो नि त वास्तवमा। अब तर अब अहिले अरू धारहरू पनि चाहिँ पैदा भए। ती धारले कहिलेकाहीँ चाहिँ नि पार्टीभित्र विग्रह बढ्दै जाँदा, द्वन्द्व बढ्दै जाँदा त्यसलाई सँगै नजिक ल्याउने, समन्वय गर्ने कामहरू पनि भएको देख्छौँ कतिपय बेलामा। त्यसो भएको हुनाले 2टा 3टाबाट 3टाको परम्परा सुरु भयो 13औंबाट। अब 3टाको परम्पराबाट 4 पनि हुनसक्छ होइन। शेरबहादुर दाइ र विमल दाइ उठ्नुभयो भने 2 त्यहीँ भइहाल्यो होइन, अर्को 13बाट पनि 2-3 भयो भने त 4-5 तिर जाने भयो।
त्यसैले यो प्रजातन्त्रको आन्तरिक अभ्यासको एउटा विकास क्रममा यो चाहिँ यो चाहिँ घटनाक्रमहरू देखिएका हुन्। प्रतिस्पर्धाको अवस्था चाहिँ हाम्रो अघिल्तिर आएको हो, त्यसैले यसलाई अन्यथा रूपमा लिनु हुँदैन, यसलाई स्वाभाविक रूपमै लिनुपर्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। हस्, तपाईँलाई पनि यति महत्त्वपूर्ण विषयमा बोलाएर कुरा गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकबिन, आजको कार्यक्रममा हामीले नेपाली काङ्ग्रेसको आन्तरिक राजनीति, नयाँ सत्ता समीकरण बन्न सक्ने सम्भावना छ कि छैन लगायतका यावत विषयमा छलफल गऱ्यौँ। र यी विषयमा छलफल गर्नका लागि हामीसँग हुनुहुन्छ गुरुराज घिमिरे, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।